कुनैमा चाहिँ बिट एरर रेटहरू बढी हुने हैन, लसेजहरू धेरै हुने, अब त्यो मोडुलेसन स्किम्सहरू चाहिँ त्यति एफिसिएन्ट नहुने भएको भएर है अब टाइम एन्ड अगेन नयाँ खालको मोडुलेसन स्किम्सहरू आएको चाहिँ देखिन्छ। अब हामीले धेरै मोडुलेसन स्किम्सहरूमा है अब अरू धेरै खालका मोडुलेसन स्किम्सहरू पनि छन्। अब हामी यहाँनिर हेर्ने भनेको एउटा क्वाड्रेचर फेज शिफ्ट किङ हो है। अब यो फेज शिफ्ट किङको अलिकति रिफाइनमेन्ट हो क्या, जुन कुरा हाम्रो डिस्कस भइसक्यो। त्यस्तै गरिकन हेर त हामीले मिनिमम शिफ्ट किङ है एमएसके भनेर हेऱ्यौँ, र त्यसै गरिकन हेर त हामीले चाहिँ गसियन मिनिमम शिफ्ट किङ पनि हेऱ्यौँ। त्यसपछि आज हेर त हामी यो क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसनतिर जान्छौँ। अब त्योभन्दा अगाडि हेर त यहाँनिर हामीसँग एउटा टपिक छ क्या, यो एमएरे डाटा कम्युनिकेसन सिस्टम भन्ने छ है। अब यो एमएरे भन्ने बित्तिकै अब यसको लेभल एमले चाहिँ पोसिबल नम्बर अफ लेभल जनाउँछ। जस्तो अब बाइनेरी भन्ने बित्तिकै त यसमा दुईवटा मात्रै हुन्छ होइन, 0 र 1 सिम्बल मात्रै भन्छौँ हामीले बाइनेरीको लागि। तर एमएरे भन्ने बित्तिकै देयर विल बी अ ग्रुप अफ बाइनेरी नम्बर्स। अब त्यो 2 डिजिट बाइनेरी नम्बरको पनि हुनसक्छ है, जसमा चाहिँ 4वटा लेभल हुन्छ। अब 3 ग्रुप अफ बाइनेरी नम्बर्स पनि हुनसक्छ, जसको 8वटा लेभल हुन्छ। त्यस्तै गरिकन हेर त 4वटाको कतिवटा हुन्छ त भन्दाखेरि 16वटा लेभलहरू हुन्छ। त्यही भएर हेर त यहाँनिर हामीले एम भन्ने बित्तिकै यसको पोसिबल लेभल चाहिँ हामीले बुझ्छौँ। अब यहाँनिर हेर त अब हामीले सिग्नलिङ रेटको कुरा गरिरहेछौँ। अब यहाँ सिग्नलिङ रेट हामीले क्यालकुलेसन गर्दैछौँ के। यहाँनिर हेर त इफ एम सिम्बल्स आर एमिटेड इक्विप्रोबेबल एन्ड स्ट्याटिकली इन्डिपेन्डेन्ट देन द सोर्स इन्ट्रोपी एच इक्वल्स टु पिआई लग टु 1/pi। यो इन्ट्रोपीको फर्मुला त अगाडि आइसक्यो है। अब यहाँनिर हेर त तिम्रो एमएरे डट डाटा कम्युनिकेसनको लागि पिआई इक्वल्स टु है जुन प्रोबेबिलिटी छ त्यो सोर्सले डिस्क्रिट इन्फर्मेसन सोर्सले जेनेरेट गरेको जुन सिम्बल छ त्यो सिम्बलको प्रोबेबिलिटी हेर त पिआई इक्वल्स टु 1/m हुन्छ है। सिमिलरली हेर त समेसन पिआई इक्वल्स टु 1 हुन्छ है यो एमएरे डट डाटा कम्युनिकेसनको लागि। अब तिम्रो इन्ट्रोपी इक्वल्स टु एच इक्वल्स टु लग टु एम आउँछ है। अनि त्यसपछि इन्फर्मेसन रेट पनि तिमीले हेर्न सक्छौ। इन्फर्मेसन रेट भनेको तिम्रो सिम्बल रेट इन्टु इन्ट्रोपी हो। त्यही भएर सिम्बल रेटलाई हेर त हामीले स्मल आरले रिप्रेजेन्ट गरेका छौँ, आर इन्टु एच। त्यस्तै गरिकन हेर त इन्फर्मेसन रेट फर एमएरे डाटा कम्युनिकेसन सिस्टम इज आर इक्वल्स टु आर लग टु एम छ है। फर एम इक्वल्स टु 4 लग टु 4 इक्वल्स टु 2 है। अब त्यो मैले एम इक्वल्स टु 4 को लागि लिए, जसको 4वटा लेभल हुन्छ, अथवा तिमीले 8 को पनि लिन सक्यौ, 16 को पनि लिन सक्यौ। हामीले 4वटा लेभलको लागि लिने बेलामा आर इक्वल्स टु 2 इन्टु तिम्रो सिम्बल रेट इक्वल्स सिम्बल रेट भनेको आर छ यहाँ है। हामीले यसरी चाहिँ एमएरे डाटा कम्युनिकेसनको लागि इन्ट्रोपी र इन्फर्मेसन रेट चाहिँ हामीले यसरी क्यालकुलेसन गर्छौँ है। र त्यसै गरिकन हेर त एडभान्टेज अफ एमएरे डाटा कम्युनिकेसन सिस्टम छ है। अब एमएरे डाटा कम्युनिकेसनमा हेर त अब जति अब हामीले बाइनरी कम्युनिकेसन सिस्टममा चाहिँ अब हामीले कि 0 भन्ने सिम्बल ट्रान्समिट गर्छौँ कि 1 भन्ने सिम्बल हामीले ट्रान्समिट गर्छौँ। तर अब एमएरे डाटा कम्युनिकेसन सिस्टममा हेर त एट द सेम टाइम यु क्यान ट्रान्समिट है ग्रुप अफ बाइनरी बिट्सहरू। जस्तो अब हेर त अब हामीले 4वटा लेभल लियौँ, 4वटा लेभललाई हामीले 0001 10 र 11 है दुईवटा बाइनरी बिटको ग्रुपले हामीले रिप्रेजेन्ट गर्छौँ। अब हेर त अब तिम्रो बाइनरी डाटा कम्युनिकेसन सिस्टममा एकचोटिमा एउटा बिट पठाइदियो भने एमएरेमा हामीले के गर्छौँ त भन्दाखेरि एकचोटिमा हामीले के गर्छौँ, दुईवटा बिट पठाउन सक्छौँ है, ग्रुप अफ बिट हामीले पठाउन सक्छौँ। जस्तो एमएरे डाटा कम्युनिकेसन सिस्टममै फर इक्जाम्पल तिमीहरूले 8वटा लेभल लियौ,
8वटा लेभललाई रिप्रेजेन्ट गर्ने त 3वटा बाइनरी बिट नम्बरले हो 00 देखि तिम्रो 111 सम्म जान्छ अब तिमीले हेर त तिमीले डाटा पठाउने बेलामा के गर्छौ त भन्दाखेरि एकैचोटीमा तिमीले के गर्छौ त 3वटा बिटको है अब 3वटा बिटको ग्रुप चाहिँ तिमीले के गर्छौ त एकचोटी तिमीले ट्रान्समिट गर्न सक्छौ अब यसले के गर्छ त भन्दाखेरि तिम्रो जुन कम्युनिकेसनको स्पिड छ जुन ट्रान्समिसनको स्पिड छ कम्प्यारेटिभली हेर त बाइनरी भन्दा एमएरे डाटा कम्युनिकेसनको जुन बिट रेट हामी भन्छौँ अथवा जुन डाटा रेट भन्छौँ त्यो डाटा रेट चाहिँ कम्प्यारेटिभली बाइनरी भन्दा के हुन्छ त धेरै हुन्छ अब यहाँ हेर त मैले एमएरे सिग्नलिङ र बाइनरी सिग्नलिङ चाहिँ यहाँनिर कम्प्यारिजन गरिएको छ एकैछिन है म यो लगआउट गरेर फेरि लगइन हुन्छ है राम्रोसँग तिमीहरूसँग कम्युनिकेट गर्नै पाइएन के अनिस अहिले एकचोटि बोल त खै तिम्रो आवाजै आएन के हेलो सर एकैछिन है म लगआउट गरेर फेरि लगइन हुन्छु हेलो अनिस एकचोटि अनम्युट गर त हजुर सर के सुनिरहेको छैन मलाई त सुनिरहेछौ नि हेलो हजुर सर ल मैले जुम गर्दैछु है अब यहाँनिर हेर त मैले एमएरे डाटा कम्युनिकेसन सिस्टममा हामीले अब के गर्छौँ त भन्दाखेरि मल्टिपल बिट अब बाइनरी सिग्नलिङमा हेर त अब हामीले चाहिँ एकचोटिमा एउटा मात्रै बिट पठाउँछौँ भने अब एमएरे डाटा कम्युनिकेसन सिस्टममा हामीले के गर्छौँ त एट वान टाइम वी क्यान सेन्ड मल्टिपल अफ डाटा है अथवा मल्टिपल अफ बिट्स
जस्तो हेर त अब मैले एम भन्ने बित्तिकै जुन जसलाई हामीले लेभल अफ आउटपुट जनाउँछौँ, फर एक्जाम्पल हेर त एम इक्वल्स टु 8 भनेको हामीले 3 वटा बाइनरी बिटले रिप्रेजेन्ट गर्छौँ के, जुन चाहिँ 000 देखि 11 सम्म जान्छ है। अब हेर त अब बाइनरी सिग्नलिङमा एकचोटिमा हामीले कि 0 पठाउँछौँ कि 1 पठाउँछौँ है। तर अब यो एम एरेमा हाम्रो के हुन्छ त भन्दाखेरि यदि तिमीहरूले 8 वटा लेभलवाला एम एरे डाटा कम्युनिकेसन सिस्टमहरू युज गरेका छौ भने तिमीले एकचोटिमा के गर्छौ त 3 वटा बाइनरी बिट चाहिँ तिमीले के गर्छौ त पठाउँछौ। अब यहाँनिर हेर त हामीले सिग्नलिङ रेट हामीले यहाँ क्याल्कुलेसन गरिरहेका छौँ के। सिग्नलिङ रेटको लागि हेर त सबभन्दा पहिला हामी इन्ट्रोपी क्याल्कुलेट गर। इन्ट्रोपीको फर्मुला त यहाँ छँदैछ, तिमीहरू यो अगाडि आइसकेछ इन्ट्रोपीको फर्मुला है। अब इन्ट्रोपीको फर्मुला यो आइसकेको छ अगाडि नै। अब यहाँनिर हेर त यो कन्डिसन्स लगाऊ। यो कन्डिसन्स लगाइसकेपछि हाम्रो जहिले पनि हेर त इन्ट्रोपी इक्वल्स टु log 2m आउँछ। अब इन्फर्मेसन रेट भनेको हेर त सिम्बल रेट इन्टु इन्ट्रोपी हो है, आर इन्टु एच हो क्या। भनेपछि तिम्रो के हुन्छ त इन्फर्मेसन रेट इक्वल्स टु फर एम एरे डाटा कम्युनिकेसन आर इक्वल्स टु है स्मल आर इन्टु तिम्रो इन्ट्रोपी एच। आर भनेको सिम्बल रेट हो। अब यहाँनिर हेर त एउटा देखाइएको छ कि फर एम इक्वल्स टु 4 भनेको छ यहाँ है। अब एम इक्वल्स टु 4 मा तिम्रो हेर त तिम्रो जुन इन्ट्रोपी हामीले क्याल्कुलेसन गर्यो भने log 2 को भ्यालु कति हुन्छ 2 हुन्छ। भनेपछि तिम्रो इन्फर्मेसन रेट कति हुन्छ त ट्वाइस इन्टु सिम्बल रेट है। अब यहाँ एडभान्टेज अफ एम एरे डाटा कम्युनिकेसनमा मैले अहिले भर्खरै भनिसकेँ होइन। एम एरे डाटा कम्युनिकेसनमा हेर त तिम्रो हेर त अब बाइनेरीमा हेर त अब हामीले एकचोटिमा एउटा बिट पठाउँथ्यौँ भने है। अब हामीले यो एम एरे डाटा कम्युनिकेसन सिस्टममा चाहिँ हामीले एकचोटिमा मल्टिपल बिट्सहरू पठाउन सक्छौँ। त्यही भएर हेर त यहाँनिर है अब तिम्रो जहिले पनि तिम्रो एम एरे डाटा कम्युनिकेसनमा है कम्प्यारेटिभली बाइनेरी डाटा कम्युनिकेसन सिस्टम भन्दा log 2m टाइम्स फास्टर देन तिम्रो बाइनेरी सिस्टम हुन्छ क्या। त्यो कुरा हामीले हेर्नु पर्यो है। अब यहाँनिर हेर त कम्प्यारिजन गरिएको छ क्या। यो कम्प्यारिजनमा हेर त कम्प्यारिजनमा हेर त बाइनेरी सिग्नलिङ र एम एरे सिग्नलिङको कम्प्यारिजन गरिरहेछ है। अब यो सिग्नलिङ रेट अब ट्रान्समिट डाटा स्लोर देन एम एरे होइन, ट्रान्समिट डाटा एट log 2m फास्टर देन बाइनेरी होइन। अब बाइनेरी सिग्नलिङमा लेस पावर चाहिन्छ है। अब यतापट्टि एम एरे सिग्नलिङमा मोर पावर इज रिक्वायर्ड। त्यस्तै गरिकन हेर त सिग्नलिङ रेट अफ द सिस्टम इज 1/tv इफ टिभी इज बिट ड्युरेसन। signaling rate of system is 1/t if t is the symbol duration है। अब यहाँ हेर त यतापट्टि हेर त यो बाइनेरी सिग्नलिङमा एकचोटिमा हामीले एउटा बिट पठाउँछौँ नि होइन र। अब यतापट्टि हेर त हामीले एकचोटिमा के गर्छौँ त भन्दाखेरि सिम्बल पठाउँछौँ। सिम्बल भनेको सिम्बललाई रिप्रेजेन्ट गर्नको लागि है वी क्यान ह्याभ है नम्बर अफ बिट्स है। त्यही भएर हेर त यता एम एरे सिग्नलिङमा सिम्बल ड्युरेसन भनिरहेको छ, यतापट्टि हेर त बिट ड्युरेसन भनेको छ। किनभने बाइनेरी सिग्नलिङ सिस्टममा आइदर यु सेन्ड डाटा आइदर 0 अर आइदर 1 है। तर एम एरे सिग्नलिङमा हाम्रो के हुन्छ त भन्दाखेरि अब हामीले के गर्छौँ त एम एरे सिग्नलिङमा मल्टिपल बिट पठाउने हो। मैले तिमीहरूलाई भनिसकेँ अहिले होइन। अब हामीले अब 4 वटा लेभल भनेको तिम्रो कति हो त भन्दाखेरि 2 वटा बाइनेरी बिटले रिप्रेजेन्ट गर्छौँ। त्यही भएर एकचोटि ट्रान्समिट गर्ने बेलामा तिमीले के गर्छौ त 2टा बिट ट्रान्समिट गर्छौ है। अब तिमीले फर एक्जाम्पल अब एम इक्वल्स टु तिमीले 8 लियौ, एम इक्वल्स टु 8 लिने भनेको अब प्रत्येक सिम्बोललाई हामीले 3 वटा बाइनेरी बिटले रिप्रेजेन्ट गर्छौँ है। जुन चाहिँ नि 000 देखि 111 सम्म जान्छ है। त्यही भएर हेर त यहाँनिर यहाँ बाइनेरी सिग्नलिङमा हेर त त्यही भएर बिट ड्युरेसन भनेको छ, यतापट्टि सिम्बल ड्युरेसन भनेको छ क्या। यो कुराहरू चाहिँ तिमीहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब यतापट्टि हेर त बाइनेरी सिग्नल सिस्टममा हेर त आउटपुट अफ पल्स जेनेरेटर कन्सिस्ट अफ बाइनेरी पल्स विथ 1 of 2 पोसिबल एम्प्लिट्युड लेभल भनेको छ क्या, कि 0 हुन्छ कि 1 हुन्छ।
अब एम एरे सिग्नलिङमा हेर त एम पोसिबल एम्प्लिट्युड लेभल हुन्छ है। अब जस्तो फर इक्जाम्पल हामीले हामीले चारवटा पनि लिन सक्यौं हैन, 8वटा पनि लिन सक्यौं है। त्यस्तै गरेर m इक्वल्स टु 5 पनि लिन सक्यौं। अब m इक्वल्स टु तिमीले 16 पनि लिन सक्यौ, m इक्वल्स टु 32 पनि लिन सक्यौ है। त्यही भएर हामीले यसरी बाइनरी सिग्नलिङ र एम एरे सिग्नलिङलाई हामीले कम्प्यारिजन गर्छौं है। अब यहाँनिर हेर त बाइनरी सिग्नलिङलाई लेस पावर रिक्वायर्ड हुन्छ, एम एरे सिग्नलिङलाई चाहिँ हामीलाई मोर पावर चाहिँ चाहिन्छ है। यसरी अब हामीले यो एम एरे डाटा कम्युनिकेसन सिस्टम हेर्छौं। अब यहाँनिर हेर त यो क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसन छ है। अब यो क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसनको तिम्रो यो ट्रान्समिटर पनि छ, रिसिभर पनि छ यहाँ। अब हामीले हेर त मैले अगाडि नै भनिसकेँ यी सबै हाइब्रिड मोडुलेसन स्किम्सहरू हो क्या, जसले हाम्रो जुन बेसिक मोडुलेसन स्किम छ एएसके एफएसके र पिएसके को लिमिटेसन्सहरूलाई ओभरकम गरिदिन्छ क्या यसले है। अब यहाँनिर हेर त क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसनमा है, अब यसले बेसिकल्ली एएसके र पिएसके को क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसन भनेको है, यसले एएसके र पिएसके को रिफाइनमेन्ट हो क्या, अथवा कम्बिनेसन अफ एम्प्लिट्युड सिफ्ट किङ र फेज सिफ्ट किङ भनेको तिम्रो के हो त क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसन। अब एएसके र पिएसके पनि आफ्नो लिमिटेसन्सहरू छ क्या है। त्यो लिमिटेसन्सहरू त तिमीलाई थाहा छ है। अब एएसकेमा हेर त अब तिम्रो लसेसहरू धेरै हुन्छ है, अब पावर उहरू कम हुन्छ हैन, त्यो कुराहरू त तिमीले हेर्नु पर्यो हैन। अब त्यही लिमिटेसन्सलाई यसले के गर्ने हो त ओभरकम गर्ने हो है। अब त्यहाँनिर हेर त बिट एरर रेटहरू पनि बढी हुन्छ। अब तिमीहरूले कति ख्याल गरेछौ हेर त अहिलेको जुन हामीले टेलिभिजनहरूमा जुन केबल टेलिभिजन छ त्यहाँनिर हेर त अब कहिलेकाहीँ त्यो मेन्टेनेन्सहरू गर्ने बेलामा त्यहाँ हेर त 64 क्वाम भनेर आइरहेको हुन्छ के है। अब जेनरली अब यो केबल टेलिभिजनवालाहरूले यो क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसन्सहरू युज गर्छन् है। त्यही भएर यहाँनिर हेर त अब यो क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसन भनेको क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसन भनेको जति पनि एएसके र जुन पिएसके को छ है, एएसके र पिएसके को संस्कृति एएसके र पिएसके को रिफाइनमेन्ट जुन चाहिँ हामीले क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसन भन्यौं है। अब यहाँ हेर त तिमीले ब्लक डायग्राममा हेर्न सक्छौ। अब यो ब्लक डायग्राममा हेर त अब हामीसँग हेर त यहाँनिर सिरियल टु प्यारलल कन्भर्टर छ है। अब सिरियल टु प्यारलल कन्भर्टरमा हेर त माथिपट्टि आई च्यानल, तलपट्टि के छ त क्यू च्यानल छ है। आई च्यानल र माथि क्यू च्यानलमा यहाँनिर हेर त 2 to L लेभल कन्भर्टर, तल पनि हेर त 2 to L लेभल कन्भर्टर छ। त्यसपछि हेर त त्यसको आउटपुट लगेर हामीले प्रोडक्ट मोडुलेटरमा दिएका छौँ है। अब त्यो प्रोडक्ट मोडुलेटरमा हेर त हामीले क्यारियर वेभ हामीले फिड गरेका छौँ है। अब हामीले त्यहाँनिर ओसिलेटर सर्किट युज गरेका छौँ। अब त्यो ओसिलेटर सर्किटले माथि आई च्यानलतिरको प्रोडक्ट मोडुलेटरलाई एसी कस टु पाई एफसिटी दिएको छ भने तलपट्टिको प्रोडक्ट मोडुलेटरलाई हेर त 90 डिग्री फेज सिफ्ट गरेको छ। 90 डिग्री फेज सिफ्ट गर्ने बित्तिकै तलपट्टिको प्रोडक्ट मोडुलेटरमा एसी साइन टु पाई एफसिटी प्रोडक्ट तिम्रो क्यू च्यानलको प्रोडक्ट मोडुलेटरलाई फिड गरेको छ है। अब यहाँनिर प्रोडक्ट मोडुलेटरले हेर त माथि र तलको प्रोडक्ट मोडुलेटरले मोडुलेटेड गरेको जुन वेभ छ त्यो वेभ गएर हामीले हेर त समरमा है, त्यो तलपट्टि हेर त त्यो एडिसन सर्किट हो क्या, त्यो हामीले समर पोइन्ट भन्छौँ, त्यहाँनिर गएर हेर त एडिसन हुन्छ र यहाँ सम गरिसकेपछिको आउटपुट हेर त यहाँ के हुन्छ त भन्दाखेरि हामीले क्वाड्रेचर एम्प्लिट्युड मोडुलेसन चाहिँ हामीले डेभलप गर्छौँ। अब यहाँनिर हेर त अब हामीले यो जुन ब्लक डायग्राम छ
त्यो ब्लक डायग्रामलाई त सबभन्दा पहिला तिमीहरूले बनाउनु पर्यो है, अब याद हुनु पर्यो के। अब ट्रान्समिटिङ साइडको पनि ब्लक डायग्राम याद हुनु पर्यो है, रिसिभिङ साइडतिरको पनि ब्लक डायग्राम याद हुनु पर्यो। र ब्लक डायग्राम याद गरिसकेपछि प्रत्येक ब्लकलाई हामीले एक्सप्लेनेसन गर्ने हो है। अब यो भित्रको सर्किटको अपरेसन हामीलाई थाहा हुन चाहिँ परेन। जसरी अब तिमीहरूले चाहिँ एनालग कम्युनिकेसनमा चाहिँ सर्किट बनाइसकेपछि प्रत्येक सर्किटको फङ्सन्सहरू तिमीहरूले थाहा हुनुपर्ने हुन्थ्यो क्या, त्यसको अपरेसन्सहरू थाहा हुनुपर्ने हुन्थ्यो है। अब यहाँनिर हामीलाई सर्किटको अपरेसनतिर होइन कि त्यो ब्लक डायग्राम, कुन ब्लक डायग्रामले के गर्छ भन्ने कुरा चाहिँ हामीले थाहा हुनु पर्यो क्या। अब यहाँनिर हेर त, अब हामीले बाइनरी डाटा इनपुट गरेका छौँ, हामीसँग सिरियल टु प्यारलल कन्भर्टर छ र सिरियल टु प्यारलल कन्भर्टरबाट हेर त एउटा आई च्यानलबाट 2 to L लेभल कन्भर्टरमा गएको छ। सिमिलरली हेर त क्यू च्यानल लेभलमा 2 to L कन्भर्टर छ है। यो एल भनेको तिम्रो इक्वल्स टु रुट ओभर है तिम्रो चाहिँ लेभल हुन्छ है, नम्बर अफ लेभल, जुन चाहिँ हामीले एमले रिप्रेजेन्ट गर्छौँ। त्यसै गरिकन हेर्दा 2 to L लेभल कन्भर्टर गइसकेपछि है, अब आई च्यानलको पनि 2 to L लेभल कन्भर्टर छ, क्यू च्यानलमा पनि 2 to L लेभल कन्भर्टर छ। त्यसपछि हेर त यो केमा गइरहेछ त भन्दाखेरि प्रोडक्ट मोडुलेटरमा फिड भइरहेको छ। अब यतापट्टि हेर त तल ओसिलेटर सर्किट छ, ओसिलेटरले क्यारियर फ्रिक्वेन्सी जेनेरेट गर्छ। अब यो क्यारियर फ्रिक्वेन्सी पनि हेर त माथिको आई च्यानल प्रोडक्ट मोडुलेटरमा फिड भएको छ, तलपट्टि हेर त तिम्रो क्यू च्यानल प्रोडक्ट मोडुलेटरमा 90 डिग्री फेज सिफ्ट भएको छ है। अब त्यो 90 डिग्री फेज सिफ्ट हुनु भनेको cos 2 पाई एफसिटी को 90 डिग्री फेज सिफ्ट भनेको sin 2 पाई एफसिटी हुन्छ। अब यो एसी sin 2 पाई एफसिटी चाहिँ तिम्रो क्यू च्यानल प्रोडक्ट मोडुलेटरमा फिड भएको छ। अब यो दुईटा प्रोडक्ट मोडुलेटर हेर त है, दुईटा प्रोडक्ट मोडुलेटरको आउटपुट अब यहाँनिर समर सर्किटमा के भयो त एडिसन भएको छ। अब यो एडिसन भइसकेपछि क्वाड्रेचर एम्प्लिट्युड मोडुलेटेड वेभ चाहिँ के हुन्छ त जेनेरेट हुन्छ है। अब यहाँनिर हेर त, अब यहाँ क्यालकुलेसन्सहरू छ, सिरियल टु प्यारलल कन्भर्टर, एसएफ अफ बाइनरी सिक्वेन्स अफ बिट रेट आरबी इक्वल्स टु 1/t। सिमिलरली हेर त यहाँ 2 to L लेभल कन्भर्टर छ नि है, यो L इक्वल्स टु के हुन्छ त भन्दाखेरि रुट ओभर नम्बर अफ लेभल भनेको हाम्रो एन छ। अब यहाँनिर हेर त 8 क्वाममा हेर त एन इक्वल्स टु 3 छ है, एम इक्वल्स टु के हुन्छ त 8 पोसिबल आउटपुट फेज एन्ड एम्प्लिट्युड हुन्छ। यो त हामीले पढिसक्यौँ नि होइन र है। 8 वटा पोसिबल लेभलको लागि हामीले नम्बर अफ बिट कतिले रिप्रेजेन्ट गर्छौँ 3 नम्बर अफ बिट। 16 क्वामको लागि हेर त एम इक्वल्स टु है, एम इक्वल्स टु 16 भनेपछि हामीले कति बिटले रिप्रेजेन्ट गर्छौँ नम्बर अफ बिट भनेको 4 हो। अब यहाँनिर हेर त अब हामीसँग क्वाम रिसिभर छ क्या। अब क्वाड्रेचर एम्प्लिट्युड मोडुलेटेड सिग्नल आयो, त्यसपछि हेर त हामीसँग दुईटा प्रोडक्ट मोडुलेटर छ, यहाँ माथि पनि प्रोडक्ट मोडुलेटर छ, तल पनि प्रोडक्ट मोडुलेटर छ। अब ट्रान्समिटिङ साइडमा जसरी हामीले प्रोडक्ट मोडुलेटरमा हामीले क्यारियर सिग्नल फिड गरेका थियौँ, त्यही रेस्पेक्टमा हेर त हामीले पनि रिसिभिङ साइडमा प्रोडक्ट मोडुलेटर युज गरेका छौँ र त्यसै गरिकन हामीले के गरिरहेछौँ त क्यारियर फ्रिक्वेन्सीहरू यहाँनिर फिड गरेका छौँ। अब यो क्यारियर फ्रिक्वेन्सीहरू फिड गरिसकेपछि अब हेर त यो प्रोडक्ट मोडुलेटरले है, अब यो माथिको प्रोडक्ट मोडुलेटर र यो आई च्यानल र क्यू च्यानलको प्रोडक्ट मोडुलेटरले फेरि मोडुलेसन गर्छ र यसबाट दिएको आउटपुट चाहिँ हामीले हेर त यहाँनिर इन्टिग्रेटर सर्किट छ। यो इन्टिग्रेटर सर्किट भनेको तिम्रो लो पास फिल्टर सर्किट हो। अब यो इन्टिग्रेटर सर्किटले के गर्छ त भन्दाखेरि सबै हायर फ्रिक्वेन्सी कम्पोनेन्टहरूलाई यसले रिजेक्ट गरिदिन्छ, लोवर फ्रिक्वेन्सीलाई मात्रै यसले के गरिदिन्छ त एलाउ गरिदिन्छ। त्यसपछि हेर त यहाँनिर डिसिजन सर्किट गयो। डिसिजन सर्किटमा हेर त यहाँ थ्रेसहोल्ड हामीसँग L-1 छ है। अब तलको डिसिजन सर्किटमा पनि क्यू च्यानलवाला डिसिजन सर्किटमा पनि थ्रेसहोल्ड L-1 छ। अब यो थ्रेसहोल्डसँग कम्पेरिजन गरिसकेपछि यहाँनिर अब के आउँछ त बाइनरी बिट्सहरू आउँछ, त्यो फेरि अब प्यारलल टु सिरियल कन्भर्टरमा हुँदै अनि हाम्रो यसको जुन यो आउटपुट छ
यो भनेको तिम्रो के हो त भन्दाखेरि डिमोडुलेटेड बाइनरी डाटाहरू। यसरी हेर त हामीले यो क्वामहरू हामीले यसरी हेर्छौँ है। यो अब ट्रान्समिटिङ र रिसिभिङ पार्टहरू हामीले यसरी हेर्छौँ क्या है। अब यहाँनिर तिमीले हेर्न सक्छौ यसमा है। अब जसरी यहाँ ब्लक डायग्राममा देखाइएको छ त्यसरी नै एक्सप्लेन गर्नुपर्ने हुन्छ क्या तिमीहरूले। त्यसमा केही छ भने सोधौँ है। केही छ भने मलाई मेसेज गरे हुन्छ क्या। टेक्स्टमा हेर त, टेक्स्टमा मेसेज गर मलाई। अब यहाँनिर हेर त हामीसँग हामीले अब लास्ट टपिक छ क्या यसको, मोडेम एन्ड इट्स एप्लिकेसन भन्छौँ। अब मोडेम भनेको तिम्रो के हो त डाटा ट्रान्सरिसिभर हो, जसले मोडुलेसनको काम पनि गर्छ डिमोडुलेसनको काम पनि गर्छ क्या। अब यसलाई हामीले मोडुलेटर डिमोडुलेटर पनि भन्छौँ, जसले डिजिटल डाटा चाहिँ ट्रान्समिट र रिसिभ गर्छ है ओभर पब्लिक टेलिफोन लाइन्सहरू है। अब टेलिफोन च्यानल विच इज एनालग इन नेचर feeds the voice frequency carrier modulated by a data transmitter and is demodulated or extracted by data receiver. अब मोडेम हेर त हामीले जुन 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 तिम्रो क्लासिकल जुन टेलिफोन लाइन्सहरूमा हामीले जहाँ कहीँ पनि अब डाटा ट्रान्समिट र रिसिभ गर्नु पर्यो भने हामीले त्यहाँनिर हेर त मोडेम युज गर्छौँ है। अब त्यहाँ मोडेम भनेको के हो त डाटा ट्रान्सरिसिभर्सहरू हो। अब इनिशियली modems were used to connect terminals located in remote places to a central computer है। The modulation type depends on the application of interest। अब यहाँ हेर त बाइनरी FSK with non coherent detection। अब यसको लागि तिमीहरूले हेर्न सक्छौ है। FSK modems operates at 1200 bps operating at frequency 1300 to 21 Hz। अब यो प्रत्येक मोडुलेसन स्किमको लागि दिइएको छ क्या। त्यसै गरिकन हेर त यहाँ 4 फेज डिफरेन्सियल फेज सिफ्ट किङ छ। यसको लागि हेर त क्यारियर 1300 Hz विथ द स्पिड अफ 2400 Mbps। 8 फेज DPSK हेर त विथ द क्यारियर एट 1800 Hz विथ द स्पिड अफ 4800 bps। अब यहाँनिर हेर त MRA PSK एन्ड DPSK छ। दिस मोडुलेसन स्किम इज सब्सेप्टिबल टु फेज जिटर इन टेलिफोन च्यानल। अब यहाँनिर हेर त MRA क्वाम छ 16 क्वामको लागि। दिस मोडेम परमिट्स विथ 9600 bps एन्ड इम्प्लिमेन्ट्स एडेप्टिभ इक्वलाइजेसन टु कम्पनसेट डिस्टोर्सन है। अब यहाँ जेनरली अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि मोडेम हामीलाई कहाँनिर युज हुन्छ त भन्दाखेरि जहाँनिर हेर त जहाँ टेलिफोन पब्लिक टेलिफोन च्यानलमा है अब हामीले त्यहाँनिर डाटा पठाउनु पर्यो, डाटा ट्रान्समिट गर्नु पर्यो भने हामीलाई मोडेम चाहिन्छ। र त्यो पब्लिक टेलिफोन लाइनबाट क्यारी भएको डाटाहरू रिसिभरमा रिसिभ हुनको लागि हामीलाई फेरि के चाहिन्छ, मोडेमै चाहिन्छ है। मोडेम इज बेसिकली द कम्बिनेसन अफ मोडुलेटर एन्ड डिमोडुलेटर है। अब यहाँनिर तिमीले हेर्न सक्छौ हेर त यहाँनिर अब मैले बाइनरी FSK को है अब तिम्रो 16 क्वामको सबैको त्यो मोडेमहरूको यहाँनिर स्पिडहरू है अब तिम्रो अपरेटिङ फ्रिक्वेन्सीहरू हामीले यहाँ दिएका छौँ। अब यसै गरिकन हेर त यहाँ मोड्स अफ अपरेसन अफ मोडेम्सहरू छ क्या। अब मोड्स अफ अपरेसन अफ मोडेममा हेर त यहाँनिर सिम्प्लेक्स छ, हाफ डुप्लेक्स छ अनि फुल डुप्लेक्स छ। अब सिम्प्लेक्स भनेको त अब तिम्रो वान वे कम्युनिकेसन हो है। सिम्प्लेक्स भनेको त वान वे के। फर इक्जाम्पल ब्रोडकास्टिङ जस्तो टेलिभिजन ब्रोडकास्टिङ रेडियो ब्रोडकास्टिङमा हेर त सिम्प्लेक्समा के हुन्छ त्यो सबै के हुन्छ त वान वे मात्रै हुन्छ। अब हाफ डुप्लेक्स भनेको के हो त भन्दाखेरि तिम्रो ट्रान्समिसन र रिसिभ वान एट अ टाइम हुन्छ। फर इक्जाम्पल वकिटकी क्या, वकिटकीमा के हुन्छ हेर त एकजना स्पिकर बोल्यो भने अदर हेज टु लिसन अनि त्यसको कम्प्लिट भइसकेपछि अर्को बोल्छ है, त्यसपछि अर्कोले सुन्छ क्या। त्यस्तो किसिमको कम्युनिकेसनलाई हामीले के भन्छौँ, हाफ डुप्लेक्स भन्छौँ।
फुल डुप्लेक्स भनेको अब तिमीले एट अ सेम टाइम यु क्यान ट्रान्समिट द इन्फर्मेसन टु एन्ड फ्रो के तिमीले ट्रान्समिट पनि गर्न सक्छौ रिसिभ पनि गर्न सक्छौ फर इक्जाम्पल टेलिफोन मोबाइल कम्युनिकेसन्सहरू सबै के हो त फुल डुप्लेक्स हो है जहाँनिर तिमीहरूले हेर त बोल्न नि सक्छौ है है अब त्यही प्यारलली तिमीहरूले चाहिँ सुन्न पनि सक्छौ यसरी तिम्रो मोड्स अफ अपरेसन अफ मोडेममा हामीले सिम्प्लेक्स हाफ डुप्लेक्स र फुल डुप्लेक्स चाहिँ हेर्छौँ के है सिम्प्लेक्स भनेको तिम्रो रेडियो ब्रोडकास्टिङ टेलिभिजन ब्रोडकास्टिङ सम्झ जसमा वान वे कम्युनिकेसन हुन्छ है एउटा ट्रान्समिटर मात्रै हुन्छ अर्को पार्ट भनेको रिसिभिङ पार्ट मात्रै हो हाफ डुप्लेक्स भनेको तिम्रो वोकिटकी है एकचोटिमा एउटाले ट्रान्समिट गर्छ अर्कोले रिसिभ गर्नु पर्यो र अर्को पार्टीले ट्रान्समिट गर्यो भने है त्यो अर्को पार्टीले के गर्नुपर्छ त रिसिभ गर्नुपर्छ त्यो भनेको हाफ डुप्लेक्स फुल डुप्लेक्स भनेको त अब हामीले युज गर्ने मोबाइल कम्युनिकेसन सिस्टम टेलिफोन सिस्टम्सहरू सबै के हो त फुल डुप्लेक्स हो अब यो फुल डुप्लेक्समा हामीले कम्युनिकेसन हामीले के गर्न सक्छौँ त बोथ वे कम्युनिकेट गर्न सक्छौँ एट द सेम टाइम अब यो हेर त कन्स्टलेसन डायग्राम चाहिँ सबैको याद गरिराख है यो सोधिरहेको हुन्छ एक्जाममा जस्तो अब तिमीलाई कुनै मोडुलेसन स्किम सोध्यो भने कन्स्टलेसन डायग्राम चाहिँ सोधिरहेको हुन्छ यो 16 क्वामको छ यहाँ 64 क्वामको छ है अब तिमीहरूले यो विभिन्न किसिमको मोडुलेसन स्किमहरूको चाहिँ कन्स्टलेसन डायग्रामहरू चाहिँ याद गर यति गर्यो भने हाम्रो च्याप्टर 5 पनि भ्याइन्छ है अब यसमा केही छ भने सोधौँ अनिश अनिश केही छ भने सोधौँ त मलाई यो च्याप्टरमा छैन सर।
ल अब हामी च्याप्टर 5 तिर जाउँ है, च्याप्टर 6 तिर सरी। म थोरै जुम गरिदिन्छु। अब यहाँनिर हेर त, अब हामीले ऱ्यान्डम सिग्नल्स एन्ड नोइज इन कम्युनिकेसन सिस्टम भनिरहेछौँ कि है। अब हेर त, हामीले यो कम्युनिकेसन सिस्टममा मेजर लिमिटिङ फ्याक्टर नोइज हुन्छ भनेर हामीले भनिरहेका छौँ है। अब यो नोइजको स्टडीको लागि के अब हामीले विभिन्न किसिमको चाहिँ प्रोबेबिलिटी अप्रोचहरू हामीले पढ्छौँ, किनभने हामीले के भनिरहेछौँ त भन्दाखेरि तिम्रो एफिसिएन्ट कम्युनिकेसन सिस्टमको लागि है, अब त्यो सिस्टमलाई कमभन्दा कम चाहिँ नोइजले इन्टरफियर गर्नुपर्छ भनिरहँदा है, अब त्यो नोइजलाई मिनिमाइज गर्नको लागि है, अब हामीले विभिन्न किसिमको प्रोबेबिलिटीको अप्रोचबाट चाहिँ हामीले त्यसलाई स्टडीहरू चाहिँ गरेका छौँ। अब जेनरली अब हेर त, हामी यहाँनिर ऱ्यान्डम सिग्नल्स नोइजको इन्टरप्रिटेसनहरू नै गर्ने हो यहाँनिर है। अब त्यसको विभिन्न किसिमको प्रोबेबिलिटीको अप्रोचहरू छ। त्यो प्रोबेबिलिटीको अप्रोचहरूबाट चाहिँ हामीले कम्युनिकेसन सिस्टममा इन्टरफियर हुने जुन नोइजहरू छ, त्यो नोइजहरू नै हामीले यो च्याप्टरमा चाहिँ हामीले पढ्छौँ। अब बेसिकल्ली अब नोइज भन्ने बित्तिकै अब यसको नेचर चाहिँ अलिकति ऱ्यान्डम नेचरको हुन्छ है। अब यो त प्रेडिक्टेड हुँदैन नि नोइज, होइन र? त यो अनप्रेडिक्टेड भएको नेचरको कारणले गर्दाखेरि हामीसँग धेरै प्रोबेबिलिटीको अप्रोचहरू छ क्या है। त्यो प्रोबेबिलिटीको अप्रोचबाट हामीले के गर्छौँ त, नोइजको एनालाइसिस इन्टरप्रिटेसन गर्छौँ। किनभने हेर त, अब हामीले कम्युनिकेसन सिस्टममा यत्रो मोडुलेसन स्किम्सहरू पढ्यौँ है। अब म तिम्रो एनालग मोडुलेसन, डिजिटल मोडुलेसनको कुराहरूमा पनि तिमीले हेर्न सक्छौ, जहाँ चाहिँ हेर त त्यसको मेजर लिमिटिङ है, अब त्यसको एफिसिएन्सीलाई डिग्रेड गर्ने है। अब त्यो कम्युनिकेसन चाहिँ अप्टिमम चाहिँ त्यसको पर्फर्मेन्स नहुने है। अब त्यसको मेजर लिमिटिङ भनेको तिम्रो के हो त, नोइज भनेर हामीले पढिरहेका छौँ है। अब त्यो नोइजलाई मिनिमाइज गर्न, त्यो नोइजलाई हामीले कम्प्लिटली प्र्याक्टिकल्ली इराडिकेट गर्न सक्दैनौँ है। अब तिम्रो प्रत्येक कम्युनिकेसन सिस्टममा है, अब धेरै अथवा थोरै नोइजको इन्टरफेरेन्स भइरहेको हुन्छ, किनभने हेर त नोइज इज अनप्रेडिक्टेड होइन। अब नोइजको फेरि अब तिमीले सोर्स हेऱ्यौ भने, अब नोइज हेर त, अब त्यो एटमोस्फियर है, अब त्यो नेचुरल नेचरको कारणले गर्दाखेरि पनि नोइज चाहिँ इन्ड्युस हुन्छ। त्यस्तै गरिकन हेर त आर्टिफिसियल नोइजहरू अहिले हेर त हामीसँग यति धेरै सिस्टम्सहरू हामीले युज गरिरहेका छौँ है। कम्युनिकेसन सिस्टम्सहरू हेर, इलेक्ट्रोनिक गेजेट्सहरू हेर है। अब हामीले यसरी युज गर्ने बेलामा एउटा डिभाइसले अथवा एउटा कम्युनिकेसन सिस्टमले अर्को सिस्टमलाई चाहिँ इन्टरफियर गरिरहेको हुन्छ क्या है। अब तिम्रो हेर त, अब यही पोखराको केसमा पनि हेर, अब पोखराको ल्यान्डलाइनहरूमा धेरै जस्तो रेडियो बजिरहेको हुन्छ क्या है। अब यो भनेको त आर्टिफिसियल नोइज हो नि, किनभने त्यो टेलिफोन पनि मान्छेले नै बनाएको, त्यो रेडियो सिस्टम पनि मान्छेले नै बनाएको है। अब त्यो रेडियोले हेर त टेलिफोनलाई इन्टरफियर गरिरहेको छ क्या। यी भनेको त तिम्रो आर्टिफिसियल नोइज हो क्या। म्यानमेड नोइज आर कल्ड आर्टिफिसियल। अब नेचर नोइज हेर त, अब नेचरको कारणले गर्दाखेरि, इन्भाइरोमेन्टको कारणले गर्दाखेरि पनि नोइज इन्ड्युस हुन्छ। जस्तो फर एक्जाम्पल हेर त, एकदमै राम्रो आकाश खुलेको बेलामा, घाम लागेको बेलामा तिम्रो हेर त कम्युनिकेसन सिस्टमहरू एकदमै इफेक्टिभ युज हुन्छ है। एकदम राम्रोसँग त्यसको अप्टिमम लेभलमा त्यसले ओपरेट गरिरहेको हुन्छ। तर तिम्रो त्यही हेर त, त्यही अलिकति चाहिँ तिम्रो आकाश नखुलेको दिनमा, पानी परेको बेलामा है, अब तिम्रो चाहिँ अलिकति त्यो नेचर चाहिँ फेभरेबल नभएको कन्डिसनमा हेर त त्यो तिम्रो सिस्टमहरूले चाहिँ राम्रोसँग ओपरेट गरिरह चाहिँ हुँदैन। त्यो कुरा त तिमीहरूले पनि अनुभव गर्दैछौ होला है। अब तिमीहरूले यत्रो धेरै अब इलेक्ट्रोनिक गेजेट्सहरू, तिम्रो सिस्टम्सहरू, मोबाइलदेखि लिएर हरेक चिजहरू तिमीले युज गरिरहेका छौ। अब त्यहाँनिर हेर त, यो इन्भाइरोमेन्टको कारणले गर्दाखेरि पनि त्यो नेटवर्कको अथवा त्यो सिस्टमको पर्फर्मेन्सलाई डिग्रेड गरिरहेको हुन्छ के। भनेपछि अब
हामीले कम्युनिकेसन सिस्टममा चाहिँ नोइज चाहिँ मेजर लिमिटिङ फ्याक्टर हो। अब त्यो नोइजलाई मिनिमाइज गर्नको लागि त्यो नोइजको पनि हामीलाई के चाहिन्छ त एनालाइसिसहरू चाहिन्छ क्या। अब बेसिकली हेर त च्याप्टर 6 र 7 मा नोइज रिलेटेड टपिकहरू मात्रै छ क्या है। अब त्यो नोइजलाई कसरी इन्टरप्रेट गरिन्छ, अब हामीसँग भेरियस स्टेटिस्टिकल अप्रोचहरू छ है। त्यो स्टेटिकल एप्रोचबाट हामीले चाहिँ नोइजलाई चाहिँ हामीले के गर्छौँ त डिफाइन गर्छौँ। अब यहाँनिर हेर त अब हामीले भेरिएबल डेफिनेसनतिर गइरहेछ क्या। अब त्यो नोइजलाई डिफाइन गर्नको लागि सबभन्दा पहिला त हामी भेरिएबल डिफाइन गरौँ। एउटा डिटर्मिनिस्टिक भेरिएबल छ, एउटा ऱ्यान्डम भेरिएबल छ। अब डिटर्मिनिस्टिक भेरिएबल भनेको हामीले के गर्न सक्छौँ त भन्दाखेरि प्रेडिक्ट गर्न सक्छौँ, काउन्ट गर्न सक्छौँ है। जस्तो फर एक्जाम्पल काउन्टिङ नम्बर्स आर डिटर्मिनिस्टिक हैन। र हामीले त्यो भेरिएबलहरूलाई चाहिँ प्रिभियसली प्रायरली हामीले के गर्न सक्छौँ त प्रेडिक्सन गर्न सक्छौँ। त्यस्तो किसिमको भेरिएबललाई हामीले के भन्छौँ डिटर्मिनिस्टिक भेरिएबल भन्छौँ है। अब अर्को हेर त यहाँनिर ऱ्यान्डम भेरिएबल छ। ऱ्यान्डम भेरिएबल भन्नाले हामीले के बुझिन्छ त भन्दाखेरि जुन कुरा हामीले प्रायरमा प्रेडिक्सन गर्न सक्दैनौँ, यसको नेचर एकदमै भनरेबल हुन्छ क्या है। जुन तिमीले एक्सपेक्ट गरेको हुन्छ त्यो एक्सपेक्ट गर्नुभन्दा त्यो फरक आइदिन सक्छ क्या। त्यस्तोलाई हामीले के भन्छौँ त भन्दाखेरि ऱ्यान्डम भेरिएबल भन्छौँ है। जस्तो अब फर एक्जाम्पल तिमीहरूले अब त्यसको लागि हेर त अब ऱ्यान्डम भेरिएबलको लागि तिमीहरूले सिम्पल त्यसको एक्जाम्पलहरू पनि लिन सक्छौ के। फर एक्जाम्पल हेर त अब तिमीले कुनै पनि डाइस टस गरौ है, अथवा तिमीहरूले भनौँ न अब कुनै कोइन लिग, त्यो कोइनलाई तिमीले टसिङ गर्यो भने हेर त अब त्यसको त अब तिमीले रिजल्ट के अब गाई आउँछ कि त्रिशुल हुन्छ त्यो त पूर्व अनुमान त तिमीले गर्न सक्दैनौ है। अब त्यस्तो अनप्रेडिक्टेड नेचरलाई हामीले के भन्छौँ ऱ्यान्डम भेरिएबल भन्छौँ। अब यो ऱ्यान्डम भेरिएबलको पनि क्लासिफिकेसन छ क्या। एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल छ, एउटा कन्टिन्युअस ऱ्यान्डम भेरिएबल छ है। अब डिस्क्रिट ऱ्यान्डम भेरिएबल भनेको है अब जसले जुन चाहिँ डिसकन्टिन्युअस इन नेचर हुन्छ, जसको फाइनाइट नम्बर अफ भ्याल्युजहरू हुन्छ है, त्यस्तो खालकोलाई हामीले के भन्छौँ डिस्क्रिट ऱ्यान्डम भेरिएबल भन्छौँ। जस्तो अब हेर त मैले यो डाइस टस गरेँ होइन, डाइस टस गर्ने बेलामा हेर त आइदर हेड आउला आइदर टेल आउला है। अब यहाँ हामीले हेर त x इक्वल्स टु x1 x2 x3 x4 x5 x6 x7 र x8 भनेका छौँ है। अब यसलाई हेर त अब मैले डिस्क्रिट नम्बर 0 1 1 1 2 2 2 3 यसरी मैले डिस्क्रिट नम्बरबाट मैले रिप्रेजेन्टेसन गरेँ भने त्यो मेरो के हुन्छ त डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुन्छ। अब अर्को हेर त यहाँनिर हेर त कन्टिन्युअस ऱ्यान्डम भेरिएबल छ। कन्टिन्युअस ऱ्यान्डम भेरिएबल द ऱ्यान्डम भेरिएबल इज सेड टु बी कन्टिन्युअस ऱ्यान्डम भेरिएबल इफ एक्स टेक्स एनी भ्याल्यु विथ द फाइनाइट अब्जर्भेसन टेबल भनेछ है। अब हेर त डिस्क्रिट भनेको तिम्रो डिसकन्टिन्युअस नेचर जसको फाइनाइट हुन्छ। अब कन्टिन्युअस ऱ्यान्डम भेरिएबलको चाहिँ के हुन्छ त भन्दाखेरि अब यसले कुनै पनि भ्यालु लिन सक्छ है। अब तिम्रो त्यो कन्टिन्युअस अब्जर्भेसन अफ टाइममा अथवा कन्टिन्युअस टाइममा है यसले लिन सक्ने जुन भ्यालु हो त्यो भनेको तिम्रो कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हो है। अब माथि हेर त डिस्क्रिट भन्ने बित्तिकै तिम्रो फाइनाइट भनेर बुझ्नु पर्यो है। डिसकन्टिन्युअस फर्म कन्टिन्युअस ऱ्यान्डम भेरिएबलमा कुनै पनि इन्स्टेन्टको टाइममा यसले जुनै पनि भ्यालु लिन सक्यो क्या, तर त्यो टाइम इन्टरभल के हुनुपर्छ त कन्टिन्युअस हुनुपर्छ। माथिको डिस्क्रिट तलको के हो त कन्टिन्युअस हो। यसलाई हामीले के भन्छौँ कन्टिन्युअस ऱ्यान्डम भेरिएबल भन्छौँ। अब यहाँनिर हेर त वाइ एनालाइसिस अर स्टडी अफ ऱ्यान्डम भेरिएबल भनेछ है। अब यो ऱ्यान्डम भेरिएबल किन चाहियो, किन हामी ऱ्यान्डम भेरिएबल चाहिँ स्टडी गरिरहेका छौँ भने हेर त अब यहाँनिर हामीले जुन नोइजको कुराहरू गरेका छौँ, नोइज इज अल्सो अनप्रेडिक्टेड विच इज अ ऱ्यान्डम भेरिएबल है। अब कुनै पनि कम्युनिकेसन सिस्टम हेर त हामीले नोइज फ्री गर्न सक्यौँ भने है त्यो कम्युनिकेसन सिस्टमले हेर त अप्टिमम
है यसको 100% यसले के गर्छ त एफिसिएन्सी चाहिँ यसले प्रड्युस गर्छ। तर अब यो नोइजको कारणले गर्दाखेरि है कुनै पनि कम्युनिकेसन सिस्टमको एफिसिएन्सी चाहिँ 100% हुँदैन है। त्यही भएर अब हेर त यो नोइजको लागि है अब यो नोइजलाई हामीले के गर्नुपर्छ त यसको स्टडी एनालाइसिसको लागि अब हामीले यो र्यान्डम भेरिएबल, किनभने नोइज भनेको अनप्रेडिक्टेड हो, नोइजलाई हामीले र्यान्डम भेरिएबल मानेर है यो र्यान्डम भेरिएबलको हामीले स्ट्याटिस्टिकल अप्रोचहरू हामीले के गर्छौँ त पढ्छौँ। अब यहाँनिर हेर त विभिन्न खालको टर्मिनोलोजीहरू छ क्या यहाँनिर। क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन CDF है, क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन CDF is associated with random variable x is defined as the probability that the outcome of an experiment will be one of the outcome भनेको छ है। मैले भने नि यो सबै प्रोबेबिलिटी अप्रोचहरू हो। अब CDF भनेको क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन हो है। अब कुनै पनि एक्सपेरिमेन्टमा है कुनै पनि एक्सपेरिमेन्टमा एउटा आउटपुट आउने जुन प्रोबेबिलिटी छ है त्यो प्रोबेबिलिटीको मेजरमेन्टलाई हामीले के भन्छौँ क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन भन्छौँ है। अब क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सनलाई हामीले क्युमुलेटिभ प्रोबेबिलिटी डेन्सिटी फङ्सन पनि भन्छौँ है, CPDF भनेर पनि हामीले भन्छौँ। र क्युमुलेटिभ प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सनलाई हामीले है FXX है, F को बेसमा क्यापिटल X है, ब्राकेट भित्र हेर त स्मल x इक्वल्स टु प्रोबेबिलिटी है P, ब्राकेटमा क्यापिटल X इज लेस देन इक्वल्स टु स्मल x है। यो भनेको तिम्रो के हो त क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन हो। अब यसको प्रोपर्टिजहरू हेर त है। द डिस्ट्रिब्युसन फङ्सन FX इज बाउन्डेड बिट्विन 0 and 1 है। फर नो पोसिबल इभेन्ट x equals to minus infinity, the distribution function fxx equals to fx minus infinity equals to 0. Again, for possible events x equals to infinity, which includes all possible events px less than equals to infinity, is f base my x bracket my x equals to fx infinity equals to 1. यहाँनिर हेर the distribution function fxx is a monotonic non-decreasing function of x for x1 less than x2. The distribution function is given as fx capital X small x1 is less than f capital X अनि ब्राकेटमा x2। अब यहाँनिर हेर त x भनेको र्यान्डम भेरिएबल हो है। x1 र x2 चाहिँ के हो त नम्बर्सहरू हो, पोसिबल आउटकम्सहरू हो क्या। ठिक छ। x भनेको र्यान्डम, क्यापिटल X भनेको र्यान्डम भेरिएबल हो, x1 र x2 भनेको नम्बर्स हो। त्यो नम्बर्स भनेको तिम्रो के हो त पोसिबल आउटकम्सहरू है। यसलाई यसरी हेर्नु पर्यो क्या। अब अर्को हेर त यहाँनिर प्रोबेबिलिटी डेन्सिटी फङ्सन छ है। अब यो प्रोबेबिलिटी डेन्सिटी फङ्सन भनेको के हो? यो प्रोबेबिलिटी डेन्सिटी फङ्सनलाई हामीले प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सन पनि भन्छौँ है। यो त हेर त प्रोबेबिलिस्टिक नेचर अफ र्यान्डम भेरिएबल छ। द प्रोबेबिलिटी डेन्सिटी फङ्सन डिनोटेड बाई हेर त f capital X is defined in terms of cumulative distribution of CDF fxx as, यहाँ तिमीहरूले हेर्न सक्छौ है। यहाँनिर हेर त अब यो सबै याद गर्नुपर्ने छ क्या। यहाँ fx capital X equals to derivative of fxx. The probability of an event x1 and x2 can be calculated as है। अब यो यसरी हामीले के गर्न सक्छौँ त यो इन्टिग्रेसनमा है। अब तिम्रो हेर त यहाँ प्रोबेबिलिटीको लिमिटेसन हेर त x1 देखि x2 सम्म हामीले यो इन्टिग्रेसन भ्याल्यु f capital X dx को है। अब तिम्रो लिमिट भ्यालु हेर त लो इन्टिग्रेसनको लोअर लिमिट x1 र माथिको लिमिट कति छ x2 छ। यसरी हामीले के गर्छौँ त भन्दाखेरि
प्रोबेबिलिटी डेन्सिटी फंक्शन चाहिँ यसरी रिप्रेजेन्ट गर्छौं है। अब प्रोबेबिलिटी डेन्सिटी फंक्शन f डिनोटेड बाई fx has properties as fx is greater than equals to 0 for all x equals to 1 है। त्यसको लागि अब हाम्रो यहाँनिर माइनस इन्फिनिटी देखि इन्फिनिटी को है तिम्रो प्रोबेबिलिटी डेन्सिटी फंक्शन fx dx को चाहिँ भ्यालु कति आउँछ 1 आउँछ है। अब यसरी हेर त अब हामीले विभिन्न खालको चाहिँ यो र्यान्डम भेरिएबल को स्ट्याटिस्टिकल अप्रोचहरु हेर्छौं। अब यहाँनिर हेर त र्यान्डम प्रोसेस छ क्या। र्यान्डम प्रोसेस भनेको के हो है। अब र्यान्डम प्रोसेस भनेको कम्बाइन्ड एप्रोच अफ सिग्नल एनालाइसिस एन्ड प्रोबेबिलिटी थ्योरी टु इन्टरप्रेट एन्ड एनालाइज द कम्युनिकेसन सिस्टम है। अब कुनै पनि कम्युनिकेसन सिस्टमको है कम्युनिकेसन सिस्टममा यसको सिग्नल एनालाइसिस है र प्रोबेबिलिटी अप्रोच है एउटा चाहिँ सिग्नल एनालाइसिस भइहाल्यो र त्यसको प्रोबेबिलिटी एप्रोच को एनालाइसिसलाई हामीले के भन्छौं र्यान्डम प्रोसेस भन्छौं। अब यहाँनिर हेर त xit इज द फंक्शन अफ टाइम है। यहाँ इन्डिपेन्डेन्ट अफ टाइम x1 xi छ र्यान्डम भेरिएबल है। सिमिलरली हेर त यहाँनिर र्यान्डम प्रोसेस छ। अब यहाँनिर हेर त अब फिगर सोज द क्लियर पिक्चर अफ र्यान्डम भेरिएबल एन्ड प्रोसेस। यहाँ एक्जाम्पल को लागि हेर त भ्यालु अफ टेम्परेचर म्याग्निट्युड अर स्केल इज अ र्यान्डम भेरिएबल है। अब कुनै पनि हेर त टेम्परेचर को भ्यालु है त्यसको म्याग्निट्युड अर स्केललाई हामीले के भन्छौं र्यान्डम भेरिएबल x भन्छौं। द चेन्ज एन्ड फ्लक्चुएसन अफ टेम्परेचर विथ रेस्पेक्ट टु टाइम आर द र्यान्डम प्रोसेस defined by x bracket में t. In other words, random or stochastic process is viewed as the outcome of each trial as a function of time. Random processes are described using statistical averages like mean, correlation and covariance. The random processes are classified as stationary random or stochastic process or non-stationary र्यान्डम प्रोसेस है। अब यहाँनिर हेर त एक्जाम्पल दिएको छ के। फर एक्जाम्पल टेम्परेचर को भ्यालुहरु सबै र्यान्डम भेरिएबल हो है। त्यसै गरिकन र्यान्डम प्रोसेस भनेको के हो त भन्दाखेरि है त्यो टाइम को रेस्पेक्टमा चेन्ज हुने त्यो टेम्परेचर को भ्यालुहरु के हो त र्यान्डम प्रोसेस हो। यहाँनिर हेर त x1 x2 x3 दिएको छ नि दिज अल आर र्यान्डम भेरिएबल है। अब यहाँनिर हेर त त्यो टेम्परेचर सँग लएर जोडिदिएको छ क्या। फर एक्जाम्पल हेर त x1 x2 x3 x4 x5 x6 भनेको डिफरेन्ट है मेजरमेन्ट अफ टेम्परेचर हो। और र्यान्डम प्रोसेस भनेको है द चेन्ज अफ टेम्परेचर है द चेन्ज अफ टेम्परेचर विथ रेस्पेक्ट टु टाइमलाई हामीले के भन्छौं र्यान्डम प्रोसेस भन्छौं। अब यो र्यान्डम प्रोसेसलाई हामीले मिन कोरिलेसन एन्ड कोभेरिएन्स बाट हामीले त्यसलाई के गर्छौं त भन्दाखेरि विभिन्न स्ट्याटिस्टिकल एभरेजेसहरु हामीले लिन्छौं। अब यो सबै पढ्नु पर्ने हुन्छ के हामीले कोरिलेसन कसरी निकालिन्छ है। अब त्यो मिन कसरी निकालिन्छ त्यस्तै गरिकन कोभेरिएन्स कसरी निकालिन्छ है। अब बेसिकली हेर त यो च्याप्टरमा हामीले बढी जस्तो हेर त सबै है सबै अब तिम्रो के हो त भन्दाखेरि सबै स्ट्याटिस्टिकल अप्रोच हामीले हेर्छौं है। अब त्यसको लागि हेर त तिमीहरुले है बढी भन्दा बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ क्या है। अब यहाँनिर हेर त सबै एक्सप्रेसन्सहरु छ त्यो एक्सप्रेसन्सहरु तिमीहरुले चाहिँ याद गर्नुपर्ने हुन्छ। अब युनिट 6 र युनिट 7 मा है धेरै जस्तो अब सबै हेर त अब यो गसियन लिमिटेसन्सहरु देखि लिएर एरर प्रोबेबिलिटीहरु हामीले सबै स्ट्याटिस्टिकल एप्रोचमा हामीले के गर्नुपर्छ त एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ के सबै है। अब यहाँ सबै मैले एरर फंक्सन्सहरु क्याल्कुलेट गरेको छु है। धेरै जस्तो सबै म्याथमेटिकल टर्मिनोलोजीहरु आउँछ त्यो म्याथमेटिकल टर्मिनोलोजीहरु तिमीहरु सबैले अब प्र्याक्टिस गर्दै अब यी
एक्सप्रेसन्सहरु चाहिँ बढी भन्दा बढी तिमीहरुले याद गर्नुपर्ने हुन्छ है। अब यो हेर, अब तिमीहरुले है, अब मैले आज यति नै गरे, अब भोलि अब मैले यो मीन कोरिलेसन कोभेरिएन्स त्यस्तै गरिकन अब एरर प्रोबेबिलिटीहरु हामीले चाहिँ विभिन्न तिम्रो चाहिँ मोडुलेसन स्किम्सहरुको चाहिँ एरर प्रोबेबिलिटीहरु पनि हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है। ल आजलाई यति गरौँ है। अब मैले यहाँ अगाडि तिमीले बढाइदियो भने अब तिमीहरुलाई फेरि अलिकति गाह्रो हुन्छ है। अब मैले यो च्याप्टर 6 शेयर गरिदिन्छु कि शेयर गरिसकेछु मैले हैन।